संसारे ओडा नम्बर आठको लक्षित समूह अन्तर्गत बालबालिका शीर्षकमा विनियोजित रकमबाट बुद्धमावि सखुराको विद्यार्थीहरूलाई न्यानो कपडा स्वेटर वितरण गरिएको छ आज नगर उपप्रमुख देवीमाया काफ्लेको प्रमुख अतिथ्यतामा विद्यालयको अङ्ग्रेजी मिडियम अन्तर्गत नर्सरीदेखि कक्षा पाँचसम्मका विद्यार्थीहरूलाई स्वेटर वितरण गरिएको हो त्यसै गरी आइतबार ओडा नम्बर आठकै दुर्गा माविमा स्वेटर र मिलन माभिमा पचपन्न जो जुत्ता मोचा विद्यार्थीलाई वितरण गरिने बताइएको छ आज बुद्ध माभिको हातमा भएको कार्यक्रममा ओडा नम्बर ओडा अध्यक्ष नवीन कार्की ओडा सदस्य बाबुराम चौधरी बहादुर लिम्बु शान्ता युहाङ शिवकुमार गजमेर विद्यालयका प्रधाध्यापक बोधराज सिक्तेल र शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो ओडाका बालबालिका लक्षित पाठ पचास हजार रुपियाँ र विद्यालयमा डिजिटल हाजिरी मेसिन खरिदपछि बचत रकम चालिस हजार गरी जम्मा नब्बे हजार रुपियाँबाट तिन सय थान स्वेटर र पचपन्न थान जुत्ता मोजा खरिद गरिएको ओडाध्यक्ष नवीन कार्कीले जानकारी दिए